खबाट बलिन्द्र आँसु बग्दैछन्। त्यो बादशाहले सोध्यो, पिता किन, आमा किन दुखी हुनुहुन्छ हजुर? के मलाई यसले कुट्यो भनेर तपाईँ दुखी हुनुभएको? दुःख नगर्नुहोस्, यसले आफ्नो कर्मको फल स्वयं नै भोग्छ। जसले जस्तो कर्म गर्यो त्यो व्यक्ति विशेषले आफूले गरेको कर्म स्वयं नै भोग्नु पर्ने हुन्छ। स्वकृत कर्मको भोक्ता अरू कोही पनि हुँदैन। त्यस्तो हुन्थ्यो भने बाबा हजुरबुबाले गरेको कर्म हजुर हामीले भोग्नु पर्थ्यो। पूर्वजहरू पाप कर्ममा लिप्त हुनुहुन्थ्यो भने पापको बन्डा लाग्थ्यो होला, तर कर्मको बन्डा लाग्दैन। बन्डा लाग्छ त केवल वसियतको मात्र, सम्पत्तिको मात्र बन्डा लाग्छ, माता पिताको। कर्म जति हजुर हामी गर्छौं त्यो कर्म भोग्ने जीव केवल आफू नै मात्र हुन्छौं। त्यसमा पनि आज यति भोग्छु र भोलि त्यति भोग्छु भन्दा हुँदैन। पराधीन छौं आज ईश्वरीय सत्तामा, भगवानको यो सत्तामा। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। सो माया वश पर्यहु गुसाही, बदेहु कीर मरकट की नाही। आज मदारी र वानर र डमरूको चर्चा अघि आदरणीय अग्रजले गर्नुभयो, मन्त्री साहबले। यो संसारको वास्तविक नियम नै यही हो। हामी ईश्वरका अंश हौं, परमात्माका अंश हौं। हामीलाई विदित छ भगवानको स्वरूपको जब वेदले गायन गर्छ, जब पुराणहरूले कथन गर्छन्, परमात्माको स्वरूपको निरूपण गर्छन्, तब हामीले आफ्नो स्वरूपलाई घटाउँ जस्ताको त्यस्तै छ। साकार रूपमा उत्पन्न भएको, प्रकट भएको परमात्मा र निराकार रूपमा शून्यतामा रहेको परमात्मामा भेद छैन। तर यहाँ ईश्वरको अंश यो जीव कस्तो हुँदैछ त भन्दा, जसरी बानरलाई मदारीले डमरूको तालमा नृत्य गराइरहेको हुन्छ, जस्तो जस्तो डमरू बजाउँछ त्यो बानरले त्यस्तै त्यस्तै नाच्छ। आज यो जीव रूपी बानर पनि ईश्वर रूपी मदारीले समय रूपी डमरू जब बजाउन थाल्नुहुन्छ तब यो जीव त्यसरी नै नाच्नुपर्छ। सुख दुःख, माया मोह ममता यी सबै विषयहरूलाई स्वीकार गर्नुपर्छ। हाम्रो मदारी भनेको परमात्मा जसलाई भन्छौं। आज बजाउने वाला डमरू यस्तो छेड्नुहुन्छ, जति नै कोशिश प्रयास प्रयत्न गरे पनि समय भन्दा महान ठूलो हजुर हामी हुन सक्दैनौं। समय यति बलवान छ, एक राजालाई रंक बनाउँछ र रंकलाई राजा बनाइदिन्छ। यो समय हो। त्यसकारणले गर्दा हजुर हामीले समयलाई सदैव स्मरण गर्नुपर्छ। आज यो बाछालाई, यो पशुलाई, पराधीन भएको पशुलाई यसरी प्रहार गरेर एक आपसमा बात चर्चा गर्न थाले। हे पुत्रले आमाले रोएको करुण क्रन्दनलाई देखेर आज आमाका समक्ष जान्छ र भन्न थाल्यो, कथम च हृद्यते माता किं ते दुःखमुपस्थितं तन्निवेद्य मे प्रीत्या तच्छ्रुत्वा गौरवोचना। हे आमा, आज हजुर के कारणले गर्दा चिन्तित हुनुहुन्छ? आज तपाई किन रोइरहनु भएको छ? तपाई आफ्नो दुःख मलाई बताउनुहोस्, प्रेम पूर्वक श्रवण गराउनुहोस्, तर दुःख नगर्नुहोस्। कुनै सन्ततिले आफ्ना जन्म दिने माता पिताको आँखामा आँसु देख्न सक्दैनन्। आफूले संस्कार प्रदान गरिएको छ भने है, नानीहरूले त जस्तो देख्यो तत् अनुरूप कर्म गर्छन्। आज बाबा आमाको सेवा आदि गरिँदैछ भने देखिरहेका छन् सानाले, भोलि आफू पनि त्यो अवस्थामा पुग्दा गर्छन्। आज हुंकार भरिँदैछ, कति किचकिच गर्न सकेका हो कि त्यस्तै हुन्छ। भोलिको टिट फर ट्याट भन्छ है, जस्तालाई त्यस्तै, जस्तो देखेको छ त्यस्तै गर्छन्। यस्तै त रहेछ। विभिन्न ग्राम्य गीतहरू छन्, ग्राम्य कथनहरू छन्। टोकरीमा हालेर लगेर कहाँ पितालाई लिएर जाँदा
यो पनि लिएर जाउँ, भोलि पर्सि तपाईलाई यसैमा लिएर आउँछु, आदि आदि त्यस्ता। यो विषयको कथन के हो भने हामीले जस्तो गर्छौं हाम्रा सन्ततिले त्यस्तै देख्छन्। पूजा गर्ने क्रमको, पूजा गरेर आएका पिताले राखेको फूल उब्रिन्थ्यो, सुक्थ्यो, पूजाको ल्याएर बाहिर जान देरी हुन्थ्यो, यसो खोपामा राख्ने। पिताको देहान्त भयो, छोराले पूजा गर्न गयो, ओम खोपे देवाय नमः भनेर ती पूजा गर्न थाल्यो। यस्तै त हुन्छ अवस्था। यो विषयलाई चिन्तन गर्ने सज्जन, सकारात्मक सोच हजुर हामीले जुन दिनदेखि प्रकट गर्न थाल्छौं हाम्रो जीवनको गति पनि सही मार्गमा जान्छ। धर्मशास्त्रहरूले जति पनि भनेका छन् यो विषयलाई चिन्तन गर्ने। कथा त हजुर हामीले 2-3 वर्ष भयो सुनि नै रहेका छौं। परमात्माको चिन्तन गरियो। कुनै मेसिन खरिदेर लिएर आइयो, टिभी खरिदेर लिएर आइयो, त्यो कार्टुन भित्र एउटा बुकलेट हुन्छ, त्यो टिभीलाई कसरी अपरेट गर्ने, कसरी चलाउने, जोडेर कतिखेर प्लग अन गर्ने हो कि त्यसका सबै विवरण विस्तृत रूपमा लेखिएको हुन्छ। त्यहाँ लेखे अनुरूप चलाइयो भने त्यसले राम्रो लास्टिङ गर्छ, राम्रो चल्छ। त्यस्तै यो जीव रूपी मेसिनको अपरेट गर्नेवाला बुकलेट भनेको धर्मशास्त्र हुन्। कुन वस्तु स्वीकार योग्य छ, कुन वस्तु ग्रहण योग्य छ, कुन वस्तु भोज्य पदार्थ हो, कुन वस्तु पेय पदार्थ हो, यो सम्पूर्ण विषयको यसले कसरी उठ्छ, यो जीव कतिखेर सुताउने, कतिखेर उठाउने। ऋषि परम्परा अनुगत हजुर हामीले हेर्यो भने ब्रह्म मुहुर्तमा उठेर रात्रिको त्यो समयमा शयन गर्दा जुन हजुर हाम्रो शरीरको आभा स्फुरित हुन्छ, जुन तेज स्फुरित हुन्छ, जुन आदि रोग आदि द्वारा हामी परे हुन्छौं। तर आज प्रकृतिलाई पनि हजुर हामीले आफ्नो बसमा गर्न खोज्छौं। त्यो कारणले गर्दा अनेक प्रकारका आदि व्याधि रोगहरू उत्पन्न हुन्छन्, विभिन्न प्रकारका शरीरमा कमी कमजोरीहरू आउँछन्। धर्मशास्त्रले जुन विषयको हजुर हामीलाई बाटो दिनुभएको छ, म यति नै भन्छु, एउटा विषयलाई चयन गरौं, एकपल्ट धर्मशास्त्रले बताएको बाटो हिँडौं, ऋषि परम्परालाई अनुकरण गरौं, त्यहाँबाट त्योबाट फाइदा भएन रहेछ भने छोड्दिनु, म जबरजस्ती गर्दिन। किनभने हाम्रो वैदिक सनातन धर्म यति प्रमाणिक छ। आज साइन्सले जुन विषयमा रिसर्च गरेर जुन जुन वस्तुको निर्माण गर्दैछ, यो आजभन्दा धेरै समय पूर्व हाम्रा अग्रजहरूले गरिसक्नु भएको छ। यो केवल कपोल कल्पित लेखिएको कुरा मात्र होइन, यो विषय भनेको रिसर्च गरेर आफ्नो तपको प्रभावले त्यो समयमा हुनेवाला पुराण आदिमा लेखिन्छ कलियुगमा कस्तो हुन्छ भन्ने विषय, कन्याको बिक्री क्रय विक्रय हुन्छ, यी जति कुरा आज लेखेका त होइनन्, यो ती समयमा लेखेका कुरा आज सत्य हुँदैछन्। पाखण्ड निरता सन्तो तीर्थसार गतो तथा, पाखण्डहरू तीर्थमा विचरण गरेको कारणले गर्दा तीर्थको सार जान्छ। आज हामी जान्छौं तीर्थतिर, गएर त्यहाँको अवस्था देख्दा बोले भक्तवत्सल भगवान की। यस पावन कैलाश जहाँ भगवान शिवको कथा चर्चा हुन्छ त्यो भगवानकै धाम भनेर भनिन्छ। किनभने यहाँ बसुन्जेल कुनै प्रकारको माया मोह आदि रहँदैन। कथा सुनुन्जेल त यस्तो लाग्छ कि पण्डितजीले भनेको या अग्रज उद्घोषकले भनेको सत्य हो, तर उठ्दाखेरि यस्तो झाड्दा सबै छोडेर मसानमा जाँदा जुन, शमशानमा कसैलाई लिएर जाँदा जुन ज्ञान आउँछ त्यो ज्ञान सदैव स्थिर रहिदियो भने, अस्पतालमा कसै बिमारी हेर्न जाँदा जुन ज्ञान जागृत हुन्छ त्यो ज्ञान रहिदियो भने, कथा सुन्दा जुन ज्ञान हुन्छ त्यो ज्ञान रहिदियो भने, मनुष्य सबै देवता हो। तर बाहिर जस्तो निक्ल्यो मायाले यसरी ग्रसित हुन्छौं जसरी एउटा माकुराको जालमा परेको त्यो सानो चिडिया आफू फुत्किने प्रयास गरी हेर्छ, प्रयत्न गर्छ, अन्तिममा जब आफ्नो बलले भ्याउँदैन निर्बल भएर त्यही लड्न पुग्छ। यस्तै नै जीवको जीवन पनि। शिव महापुराण के पुनः हजुरहरूको ध्यानलाई म कथामा
एक केन्द्रित गराउन चाहन्छु समुपस्थित सज्जनवृन्द। यो क्रममा हजुर हामी जुन कथालाई रसास्वादन गर्दै थियौं, यो गाईको बाछालाई जब यसरी त्यो घरको स्वामीले, गृह स्वामीले कुट्यो, बाछाले आमालाई गएर सम्झायो, रुँदै गरेकी आमालाई, आमा चिन्ता नगर्नुहोस्, दुःख नगर्नुहोस्, किनभने सुख र दुःख कसैले कसैलाई दिँदा हुनेवाला होइन। सुखस्य दुःखस्य न कोपि दाता, कसैले कसैलाई सुख म दिन्छु भन्दा न सुख दिन सक्छ, न दुःख नै कसैले कसैलाई दिन सक्छ। यो भनेको आफ्नो स्वभाव र आफ्नो कर्मद्वारा प्राप्य वस्तु हो। जस्तो चिन्तन गर्छौं तद अनुरूप हजुर हामीलाई विषय प्राप्त हुन्छ। हे आमा, तपाई यो जगतमा कर्म सिवाय अरु केही पनि ठूलो छैन। कर्म सिवाय केही पनि सुख दुःखको दाता छैन। तपाई चिन्ता नगर्नुहोस्, उसले जस्तो कर्म गर्यो त्यसको फल प्राप्ति गर्छ उसले। आमाले भन्नुभयो, हे पुत्र, म जसले मेरो पुत्रलाई यसरी ताडना गरेको छ, हिर्काएको छ, म त्यसलाई पनि यसै सुखी हुन दिन्न। मलाई थाहा छ कर्म प्रबल छ। भगवानको मायादेखि मोहित भएकी कारणले गर्दा आज म सन्तानको त्यो ताडनालाई देखेर दुखित भएकी छु। त्यसकारण हे पुत्र, म यसलाई पनि आनन्दपूर्वक बस्न दिन्न भनेर आज आमाले प्रतिशोधको अग्नि आज गौमा प्रज्वलित हुन गयो। किनभने कुनै पनि जब अग्नि प्रज्वलित हुन्छ तत् अग्निले सदैव नाश नै गरेको छ। चाहे अहंकार रूपी अग्नि होस्, प्रतिशोध रूपी अग्नि होस्, कुनै पनि विषयको अग्नि जब अन्तर हृदयमा प्रज्वलित हुन्छ समुपस्थित सज्जनवृन्द, त्यसले कल्याण गर्दैन। आज यो बदलावको भावना, प्रतिशोधको भावना लिएर प्रज्वलित बनेको यो अग्नि, आज आमाले भन्नुभयो, हे पुत्र, प्रथमं यत्कृतं कर्म तत्फलं भुज्यते धुना, अस्याश्च ब्रह्महत्याया माता किं फलमाप्स्यते। आज म दुःखदेखि मुक्त हुन्छु भनेर आमाले प्रतिशोध रूपी अग्नि प्रज्वलित गरिन्। तर बाछाले सम्झाउँछ, हे आमा, जे भयो यसलाई बिर्सिदिनुहोस्। अब फेरि तपाईले यो ब्राह्मण पुत्रलाई मृत्यु प्रदान गर्नुभयो भने तपाईद्वारा प्रदत्त मृत्युलाई स्वीकार गरेर यो ब्राह्मण को त मृत्यु हुन्छ, साथै तपाईलाई पनि ब्रह्म हत्या लाग्छ भनेर आज सम्झायो पुत्रले। र पनि पुत्र मोहमा मोहित बनेकी आमाले, सज्जन, जब प्राप्त भयो, आज मालिक दुनलाई गौ दोहनका लागि जान उद्यत थियो। फेरि अचानक कुनै कार्यवश उसलाई अन्यत्र निक्लिनु पर्ने भएको हुनाले उसले पुत्रलाई आदेश दियो, बाबु, आज तिमीले घरमा गाई दोहन गर्नु है। जो मार्गमा पथिक बनेर, अतिथि बनेर बसेको त्यो अर्को ब्राह्मणले यो सम्पूर्ण दृश्य हेरिरहेको छ। अब के हुने होला? आमा र छोराको त्यो गाई र बाछाको पनि चर्चालाई सुन्यो। अब अगाडि के हुन्छ, ऊ त्यो दृश्य हेर्न लालायित भइरहेको छ। त्यही समय छोरो गयो दुधेरो लिएर, बिहान गएर जस्तो गौ दोहनका लागि बसेको थियो, आमा ती गाई रूपी माताले यसरी प्रहार गरिन्। तत् प्रहार सहन गर्न नसकेर त्यो ब्राह्मण पुत्र मूर्छित रूपमा परिणत हुन गयो। अन्तिम अवस्थामा निकालिएको त्यो आवाजलाई सुनेर आमा ब्राह्मण की ती पत्नी आइन्। ऊ भयभीत भइन् पुत्रको अवस्था देखेर। साथै उसले परिवारका सबैलाई बुलाइन्, इष्टमित्र छर छिमेकी बुलाइन्। मरणासन्न अवस्थामा परेको पुत्रलाई ल्याएर जीवित बनाउने प्रयास गर्न थालिन्, कुनै उद्यम गर्न थालिन्। तर सज्जन, समय यति बलवान छ। आज गौको सिंह प्रहारको कारणले गर्दा जुन ब्राह्मण पुत्रको मृत्यु भयो, ऊ अचेत अवस्थादेखि फेरि जागृत अवस्थामा आउन सकेन। उसले मृत्युलाई प्राप्त गर्यो। अन्य व्यक्तिहरूले गौलाई दाम्लाबाट मुक्त गरिदिए। यो सबै दृश्य हेरिरहेको त्यो पथिकले, त्यो यात्रीले, यो गाई कता जाँदो रहेछ, जस्तो स्वरूप त्यो गाईको पूर्वमा थियो श्वेत वर्णमा, त्यो ब्राह्मणको बालकलाई मृत्यु प्रदान गर्न साथ कालो रूपमा परिणत भयो। अब के हुन्छ? लालायित छ हेर्न।
गौ अगाडि बढिन्। यो ब्राह्मण पुत्र पनि पछाडि पछाडि गयो। कहाँसम्म जाँदिरहेछन्, के हुँदो रहेछ? अगाडि गएर सीधा नर्मदा नदीको तटमा यी गाई पुगिन् र त्यो पावन स्थानमा गएर जलमा आफू जस्तो जललाई स्पर्श गरेर त्यो जलको सेचन शरीरमा भयो। तत्क्षण पूर्ववत रूपमा गाई परिणत भइन्। यो देखेर ब्राह्मण आश्चर्यचकित भयो। यो कसरी हुन सक्छ? बडा आश्चर्यको कुरा। ऊ फर्किँदै थियो। सुन्दर स्त्री रूपमा एक दिव्य देवीको दर्शन गर्यो। ती देवीले आदेश दिन्, हे ब्राह्मण कुमार, तिमी कहाँ जाँदैछौ? उसले वृत्तान्त बतायो, म आमाको अस्थि लिएर अभिमुक्त क्षेत्र काशीमा गइरहेको छु। यी देवीले भन्नुभयो, यही तिमी यो विसर्जन गरिदेऊ। तिमीलाई काशीमा गएर तत् विसर्जन गरेको फल तिमीलाई प्राप्त हुन्छ भनेर बताउनु र उसले त्यो तीर्थमा लागेर तत् वस्तु आमाको अस्थि प्रवाहित गर्नु। तत्क्षण त्यहाँबाट दिव्य रूप प्रकट गरेर आमा भगवत धाम गएको चर्चाको यहाँ वर्णन गरियो। यो त भयो कथा। यो कथाको कथनी एउटा भित्र सार रहन्छ। कथाको कथनी सार के छ भने समुपस्थित सज्जनवृन्द, स्वकृत कर्मको फल भोग्नु पर्दो रहेछ। अब गाईले नगर नगर प्रतिशोध रूपी अग्निमा प्रज्वलित गरियो। त्यो अग्नि जल्यो भने त्यसले पनि कल्याण गर्दैन रहेछ। जे हुन्छ त्यसैमा आनन्द। जो हो ईश्वर राम रचिराखा। मेरो रामले पूर्वमा जो निर्धारित गरिदिनु भएको थियो त्यसैलाई सम्झिने। सबैको जीवनमा दुःख कष्ट छ, तर मलाई दुःख भयो, हामी कसैलाई निमित्त मानेर म त्यसलाई पनि दुःख नदी छोड्दिन। प्रतिशोध रूपी अग्निमा जल्यो भने आफ्नो कल्याण हुनेवाला छैन। अर्को विषय, आफूले पाप गरियो, एकपल्ट जुन कर्म गरियो, मनुष्य छौं, चेतनशील प्राणी हो, कुनै नयाँ कर्म गर्न जब उद्यत हुन्छौं तब हजुर हामीबाट गल्ती हुन सक्छ। एकपल्ट गरेकालाई गल्ती भनिन्छ भने जब त्यही विषय दुबारा दोहोर्याएर गरिन्छ त्यो गल्ती होइन, त्यो पाप हो। त्यसलाई आउँछ पाप भनिन्छ। एकपल्ट हुँदैन भनेर जुन विषयलाई भनियो। आज समाजका यी विषयहरूमा बडा प्रवचन कथा गर्ने क्रममा दुःख लाग्छ स्मरण गर्दा। मदिराको विषयमा यी अनेक प्रकारका आजकलका नपढिकन डाक्टर हुनेछन् समाजमा। बडा दबाईका गोजी गोजी बोकेर हिँड्छन् अरे, हो कि? समय विपरीत आएको छ। अब यस्तो कुनै पनि तामसी प्रवृत्ति भएका जुन वस्तुको ग्रहण गर्नाले बुद्धिको स्थिरता रहँदैन, बुद्धि सद्मार्गमा जाँदैन, त्यसले न माता पितालाई चिन्छ न आफ्ना इष्टमित्र बन्धु बान्धवलाई चिन्छ, त्यो वस्तु स्वीकार नगरौँ न। यसै कलियुगमा 5 स्थानमा कलिलाई बस्ने भनेर जग्गा दिएको छ। पूर्व त यो चारैतर्फ आनन्द थियो। सत्ययुगमा पापै थिएन, 100% पुण्य। त्रेता आयो, 25% पाप आयो, 75 पुण्य। द्वापर आयो, 50-50। कली आयो, 25 पुण्य र 75 पाप। अब कलीको प्रथम चरणमा छौं हामी। त भगवानसँग यति प्रार्थना गर्नुपर्छ, प्रभु हाम्रो जन्म अगाडि भएछ। किनभने कलियुगमा प्रथम चरण चल्दैछ, कलियुगमा सत्ययुग चलिरहेको छ। अब कलीमा दोस्रो चरण चल्दा त्रेता। जति समय बढ्दै जान्छ पाप त्यति बढ्छ, पुण्य सकिँदै जान्छ। आज ती दिएका स्थानहरू, मदिरा नखानु,